नेप्सेमा एकै दिन 23 अङ्कको पहिरो जाँदा शेयर बजारमा नकारात्मक सर्किट ब्रेक। लगानीकर्ता नेपाल राष्ट्र बैङ्कको शरणमा, अर्जुन कर्जा पुनरावलोकन गर्ने सम्बन्धी बुदा फिर्ता गर्न माग। सरकारले पहिलो पटक ल्यायो एकीकृत परराष्ट्र नीति। असंलग्न परराष्ट्र नीति अझै सान्दर्भिक रहेको मन्त्री गेवालीको भनाइ। र नेपाल भारत दोस्रो पेट्रोलियम पाइपलाइन बन्दै, सिलिगुडीदेखि थापाको ४४सम्म पाइपलाइनको सर्वेक्षण। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साताको पहिलो दिन आइतबार शेयर बजार 123 अङ्कले घट्दा नकारात्मक सर्किट ब्रेक लागेको छ। साताको पहिलो दिन आइतबार शेयर बजारमा नकारात्मक सर्किट ब्रेक लागेको छ। नेपाल राष्ट्र बैङ्कले बिहिबार गरेको मौद्रिक नीतिको त्रैमासिक समीक्षाका कारण शेयर बजारमा पहिरो गएपछि नकारात्मक सर्किट ब्रेक लागेको हो। मौद्रिक नीतिको समीक्षा पश्चात बजार खुलेको पहिलो दिन आइतबारको बजारमा 123 अङ्कले गिरावट आयो। यसका साथै बजारमा कारोबार पनि 1 घण्टा अगाडि नै बन्द भएको छ। आइतबारको बजार 6%ले घटेपछि सर्किट ब्रेक लागेर दिनभरिको लागि कारोबार रोकिएको हो। नेप्से परिसूचक 6%ले घटेपछि आइतबारको बजार 2:13 नै बन्द भएको हो। अन्य दिनमा शेयर बजारमा 3 बजेसम्म कारोबार हुने गरेको छ। आइतबार कारोबार सुरु भएदेखि नै निरन्तर ओह्रालो लागेको थियो। बजारमा नेप्से परिसूचक 123.34 अङ्कले घटेर 1932 अङ्कमा झरेको छ। बिहिबार शेयर बजार बन्द हुँदा नेप्से परिसूचक 2055 अङ्कमा रहेको थियो। आइतबार शेयर बजारमा 197 कम्पनीको 1,54,90,000 किता शेयर किनबेच भएको थियो भने कुल 7 अर्ब 20 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। आइतबारको कारोबारमा सबैभन्दा बढी पुनर्बीमा कम्पनीको शेयर कारोबार भएको छ। पुनर्बीमा कम्पनीको शेयर एकै दिन 1 अर्ब 16 करोड रुपैयाँ बराबरको किनबेच भएको छ। उच्च अङ्कले घटेको बजारमा सबै समूह राताम्य भएका छन्। सबैभन्दा बढी निर्जीवन बीमा समूहको परिसूचक 569 अङ्कले घटेको छ। यस्तै आइतबार 18 कम्पनीको शेयर मूल्य 9% बढीले घटेको छ। तर उच्च अङ्कले घटेको बजारमा पनि 9 कम्पनीका लगानीकर्ताले केही नाफा कमाएका छन्। आइतबारको बजारमा सबैभन्दा बढी रिलायन्स फाइनान्सका लगानीकर्ताले 2.30% अर्थात् प्रतिकिता 4 रुपैयाँ कमाएका छन्। सरकारले पहिलो पटक एकीकृत परराष्ट्र नीति सार्वजनिक गरेको छ। सरकारले आइतबार परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गर्दै एकीकृत परराष्ट्र नीतिको दस्तावेज सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले विभिन्न क्षेत्रमा छरिएर रहेका विभिन्न नीतिहरूलाई एकीकृत गर्दै र आन्तरिक र बाह्य परिवेशमा आएको परिवर्तनलाई दृष्टिगत गर्दै नीति सार्वजनिक गरिएको बताउनुभयो। नेपालले छिमेकी लगायत सबै मित्र राष्ट्रसँग सार्वभौमिकता, समानता, पारस्परिक हितका आधारमा स्वतन्त्र र सन्तुलित सम्बन्ध कायम राख्नेछ भन्दै मन्त्री गेवालीले नीतिमा ऐतिहासिक सन्धि र सम्झौता तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट सीमाको समस्या समाधान गर्ने उल्लेख गरिएको बताउनुभयो। संसारमा नेपाल एउटा डेमोक्रेटिक पिसफुल कन्ट्रीको रूपमा जो यसको क्रेडेन्सियल जुन एउटा स्थापित भएको छ, यो हाम्रो निम्ति एउटा अवसर हो। हामीलाई असाध्यै अनि संविधानले पनि प्रष्ट एउटा मार्गदर्शन पनि गरेको छ। आधारभूत राष्ट्रिय हितका प्रश्नमा मोरलेस कन्सेन्सस छ। नेपालको एउटा इमेज एउटा पिसफुल, डेमोक्रेटिक, इन्क्लुसिभ, सोसल जस्टिस माथि आधारित एउटा चाहिँ स्टेट हो नेपाल भन्ने कुराको रूपमा चाहिँ एउटा नेपालको त्यो इमेज पनि छ। त्यस्तै गरी हाम्रो
नेपालको रिलेसन चाहिँ एकदम सन्तुलित छ भन्ने कुरामा पनि विश्वास छ। शान्ति प्रक्रियामा नेपालको योगदान जे छ त्यसप्रति चाहिँ एकदमै ठुलो विश्वास छ। हाम्रो एकदमै त्यसमा हाम्रो सम्मान छ। हामीले एकदमै धेरै देशहरूसँग अब जम्मा मलाई लाग्छ 25वटा देशहरू युएनका मेम्बरहरूसँग हामीले दौत्य सम्बन्ध स्थापित गर्नु बाँकी छ। बाँकी सबै देशहरूसँग हामीले सम्बन्ध स्थापित गरेका छौँ। हामी कसरी जाने भन्ने बारेमा पनि हामी क्लियरै छौँ। नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षाको प्रश्न छ। सीमा सम्बन्धी कयौँ विषयहरू हामीले टुङ्ग्याउनु बाँकी छ। त्यसलाई पनि हामीले एउटा चुनौतीको रूपमा लिएका छौँ। एउटा एकीकृत राष्ट्रिय दृष्टिकोण अब आम रूपमा यस मामला नेपाल एकदम राम्रो पनि छ। जस्तो हामीले सीमाको कुरा गरौँ, नक्साको कुरा गरौँ, संविधान संशोधनको कुरा गरौँ, हिमाल पहाड तराई सिङ्गो देश एक स्वरमा बोल्यो। सबै राजनीतिक दलहरू एकदम एक ठाउँमा उभिनु भयो। त्यो धेरै राम्रो कुरा हो। तर कहिलेकाहीँ चाहिँ परराष्ट्र सम्बन्धहरू सञ्चालन गर्दा बाह्य इन्गेजमेन्टहरूमा अलिकति मल्टिपल सेन्टरहरू पनि प्रयोग भएको जस्तो यस्तो पनि देखिन्छ। त्यसलाई हामीले एउटा चुनौतीको रूपमा लिएका छौँ। नेपालले लामो समयदेखि अपनाउँदै आएको असंलग्न परराष्ट्र नीतिलाई भने निरन्तरता दिने पनि एकीकृत परराष्ट्र नीतिमा उल्लेख गरिएको छ। नीति सार्वजनिक गर्दै मन्त्री गेवालीले केही सन्दर्भ बदलिएका भए तापनि असंलग्न परराष्ट्र नीति अझै सान्दर्भिक रहेको बताउनुभयो। पत्रकार सम्मेलनमा मन्त्री गेवालीले गत 2 वर्षमा कूटनीतिक क्षेत्रमा भएका 2 दर्जन उपलब्धिहरूलाई समेट्दै परराष्ट्र मन्त्रालयले तयार पारेको प्रतिवेदन पनि सार्वजनिक गर्नुभयो। प्रतिवेदनले 2 छिमेकी मुलुक भारत र चीन दुवैसँग सम्बन्ध सुधार भएको, चीनसँगको सम्बन्धमा ऐतिहासिक विस्तार भएको, नयाँ राजनीतिक नक्सा जारी भएको तथा सीमा पार पेट्रोलियम पाइपलाइनको निर्माण र एकीकृत भन्सार जाँच चौकीको निर्माण भएको लगायतका उपलब्धिको बारेमा उल्लेख गरेको छ। परिवर्तित सन्दर्भमा थप सुदृढ बनाउनुपर्छ र यो प्लेटफर्म चाहिँ एक किसिमले साउथ कोअपरेसनको अथवा विकासशील देशहरूको सहकार्यको चाहिँ एउटा बलियो प्लेटफर्म बन्नुपर्छ भन्ने ठान्दछौँ। त्यसो भएर केही सन्दर्भहरू बदलिएको भए पनि असंलग्नताको सान्दर्भिकता चाहिँ छ अहिले पनि भन्ने नेपालको विश्वास हो। भारतको सिलिगुडीदेखि नेपालको झापासम्म पेट्रोलियम पाइपलाइन विस्तार हुने भएको छ। चालु आर्थिक वर्षको अन्त्यबाट नेपाल भारत दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन विस्तारको काम सुरु हुने भएको छ। 15 महिना अघि मोतिहारी अमलेखगञ्ज पाइपलाइन विस्तारको काम सम्पन्न गरेको नेपाल आयल निगमले दोस्रो चरणमा भारत पश्चिम बङ्गालको सिलिगुडीदेखि झापाको चारालीसम्म पाइपलाइन विस्तार गर्न लागेको हो। हाल मोतिहारी अमलेखगञ्ज पाइपलाइन मार्फत नियमित रूपमा डिजेल आयात भइरहेको छ। नयाँ बन्ने करिब 50 किलोमिटर लामो पाइपलाइनको करिब 35 किलोमिटर भाग भारतीय र 15 किलोमिटर नेपाली भूभागमा पर्ने निगमले जनाएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तव सहित अन्य सदस्यहरूले हालै सो परियोजनाको स्थलगत अध्ययन गर्नुभएको थियो। निगमका अनुसार दोस्रो अन्तर्देशीय पाइपलाइनको अवधारणा पारित भइसकेकाले निर्माणको मोडालिटी तयार हुने क्रममा रहेको छ। झापाको चारालीमा पाइपलाइनसँगै बोटलिङ प्लान्ट समेत बनाउने निगमको योजना छ। यसको लागत कति लाग्ने भनेर अध्ययन भइरहेको छ। सो क्षेत्रमा पाइपलाइन विस्तार भए इन्धनको चुहावट नियन्त्रण हुनुका साथै ढुवानी लागत समेत घट्ने निगमले जनाएको छ। केही सातादेखि लगातार बढिरहेको सुनको मूल्य साताको पहिलो दिन आइतबार सामान्य घटेको छ। गत साताको अन्तिम दिन शुक्रबार प्रति तोला 300 रुपैयाँले बढेको सुनको मूल्यमा आइतबार सामान्य गिरावट आएको छ। गत साता 4 दिनसम्म लगातार बढेको सुनको भाउ साताको पहिलो दिन आइतबार तोलामा 200 रुपैयाँले घटेको हो। शुक्रबार 92,900 रुपैयाँमा कारोबार भएको सुनको भाउ आइतबार 92,700 रुपैयाँ रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाउ भने आइतबार प्रति तोला 1,210 रुपैयाँमा यथावत छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एफसीमा एकै दिन 23 अङ्कको पहिरो जाँदा शेयर बजारमा नकारात्मक सर्किट ब्रेक। लगानीकर्ता नेपाल राष्ट्र बैङ्कको शरणमा, अर्जिन कर्जा पुनरावलोकन गर्ने सम्बन्धी बुदा फिर्ता गर्न माग। सरकारले पहिलो पटक ल्यायो एकीकृत परराष्ट्र नीति। असंलग्न परराष्ट्र नीति अझै सान्दर्भिक रहेको मन्त्री गेवालीको भनाइ। र नेपाल भारत दोस्रो पेट्रोलियम पाइपलाइन बन्दै, सिलिगुडीदेखि थापाको ४४सम्म पाइपलाइनको सर्वेक्षण। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।